ललितपुर महानगरपालिकाको आयोजनामा असल अभ्यास अनुकरण तथा अनुसरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। ललितपुर महानगरपालिकाले 10 करोड भन्दा बढी रकम भएको सहकार्यहरूलाई निमन्त्रणा गरी अनुकरण तथा अनुसरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको हो। असल अभ्यासका कुरा जसरी हाम्रो मेनजीले असल अभ्यासका धेरै कुराहरू व्यक्त गर्नुभयो, थाहा होला। अहिले केन्द्रीय सरकारको निमित्त वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, इयु यिनीले चाहिँ नेपाललाई पैसा दिँदाखेरि त्यो वृद्ध भत्तामा यो पैसा खर्च गर्न पाइँदैन भनेको छ। सामाजिक क्षेत्रमा यस्तो किसिमको पैसा खर्च नगर्ने कन्डिसनमा मात्रै पैसा दिन्छ। तर अब केन्द्रीय सरकारलाई पनि थाहा छ, जो प्रधानमन्त्री हुन्छ, जो चाहिँ क्याबिनेट पाउँछ, उनीहरूलाई थाहा छ कि यो जुन किसिमको सामाजिक क्षेत्रमा खर्च खर्च बढिरहेको छ त्यसलाई चाहिँ कन्ट्रोल नगरिकन हुँदैन भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ। तर भुइँ गोइन टु बेल द क्याप, कसले त्यसको कन्ट्रोल गर्छ? कन्ट्रोल गर्न सर आगामी चुनावमा खत्म हुन्छ। कुरा यो तसर्थ कसैले पनि आग गरेको छैन, तर यसले गर्दाखेरि चाहिँ मुलुकको इकोनोमी ह्रासै हुँदैछ। यो कुरा चाहिँ वास्तवमा कुनै पनि राजनीतिक पार्टी, कुनै पनि नेता दलले यो बोल्न सकिरहेको छैन। अहिलेको नेपालको सन्दर्भमा चाहिँ विकास बजेटको सन्दर्भ हेर्नुहोस्, हुन त ललितपुर महानगरपालिका पनि यो पटक त्यति राम्रो छैन। अब चाहिँ पुँजीगत एक्सपेन्डिचर चाहिँ धेरै राम्रो छैन, तर प्रशासनिक खर्च चाहिँ 95% भनेपछि देश विकास कसरी हुन्छ? इम्पोसिबल हुँदैन। जबसम्म पुँजीगत खर्चको अभिवृद्धि हुँदैन तबसम्म देश विकास हुँदैन। तसर्थ यी अन्तर्राष्ट्रिय दात्री निकायहरूले सामाजिक सुरक्षामा पैसा लगानी गर्दै गरिकन चाहिँ हामीले पैसा दिन्न, यो मलाई लास्टमा लाग्छ। मुलुकको इकोनोमीलाई चाहिँ उँभो लगाउनुको निमित्त यस्ता किसिमका कुराहरूको बहुत आवश्यकता छ। होला कुनै नेताले निकट भविष्यमा आइरहेको चुनावलाई मध्यनजर राखेर बस त्यस्तो किसिमको सामाजिक लगानीमा चाहिँ अभिवृद्धिको निमित्त घोषणा गर्छ गर्यो होला, तर त्यसले चाहिँ लङ रन इम्प्याक्ट एकदमै नराम्रो। तसर्थ यी र यस्तो कुराहरूमा सहकारीले पनि विचार गर्नुपर्छ। मैले मेन्द्रीजीलाई चाहिँ क्रिटिकली भन्न खोजेको होइन कि यहाँको जति पनि अघि चाहिँ भिजुअल देखाउनु भयो त्यो चाहिँ धेरै जस्तो विक्रममुखी छ कि भित्र नै गरेर निश्चित सङ्कलन गर्ने मलाई लाग्छ लाग्छ। होला त्यो सम एक्सचेन्ज गर्नुपर्छ, तर त्यो पश्चात त्यो गर्नु हुँदैन। त्यसमा चाहिँ एउटा कुनै जस्ता कार्यविधि हुनुपर्छ, अथवा त्यो कार्यविधिको चाहिँ सर्टेन पैसामध्ये 1% मुखीतर्फ चाहिँ खर्च गर्नु मिल्छ भन्ने किसिमको हुनुपर्छ। त्यसको चाहिँ बेस्ट हाम्रो रूपमा हामीले पनि अहिले सिक्दैछौँ। हामीले ललितपुर महानगरपालिका यो मुलुकै 193 पालिकाहरूमध्ये धेरैले हामीलाई चाहिँ राम्रो भन्छ। तसर्थ पनि काठमाडौँभित्र काठमाडौँ भ्यालीमा घुम्न आउने मेयर साहबहरू धेरै जस्तो मकान भेट्न आउनुहुन्छ। हाम्रो चाहिँ असल अभ्यास उहाँ चाहिँ सिक्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, र उहाँले ती असल अभ्यासहरू लिएर जानुहुन्छ, जसले गर्दाखेरि हामीलाई एकदमै मजा लाग्छ। फाइन जब भन्ने हुन्छ गत वर्षको हाम्रो विकास बजेटको सन्दर्भमा, वडा विकास बजेटको सन्दर्भमा सामाजिक सञ्जालमा छुट्टा छिल्लो हुने गरिकन चाहिँ भ्रमणका कुराहरू बेसी, तीर्थाटनका कुराहरू बेसी, हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ वडा अध्यक्षहरूले अँगालो मारेर चाहिँ मतलब भ्रमण गराएको, तीर्थतर्फ लगेको, पूजा पाठतिर लगेको, बस यी कुराहरू चाहिँ सामाजिक सञ्जाल हुनु, त्यो कुराले मलाई चाहिँ साह्रै लाग्छ। धेरै मान्छेले चाहिँ मसँग त्यो विषय गर्दै गर्छ। तसर्थ हामीले यो वर्ष हामीले एउटा पत्र काटेर यस्तो किसिमको तीर्थाटन चाहिँ सबैमा राख्नु है भनेर चाहिँ भनेका छौँ। र
भन्ने बारेमा उहाँको कुरा राख्नु हुनेछ त्यसबाट हामीले केही कुरा बुझ्नेछौँ सँगसँगै
स्वागत कार्यक्रम गर्दिनै यो सहकारी
क्षेत्रमा महानगरपालिका गरेका क्रियाकलापहरुको बारेमा र समग्र सहकारी क्षेत्रमा आफ्नो प्रस्तुति समय राखिनु हुन सहकारी प्रशासन केन्द्रमा लामो समय प्राकृतिक रूपमा कार्य गर्नु काम गर्नुभएको यस महानगरपालिकाका प्रमुख प्रशासकीय निजहरु जो सहकारी क्षेत्रका अभियान गर्नेहरुको लागि मोडल हुन्छ उहाँलाई आज स्वागत मन्तव्य राख्दै हाम्रो सहकारी बैंक पनि छ त हेर्नुस् है के छ संस्थागत रूपले नीति गर्दै होला तर डाइरेक्ट पैसा ल्याइदिन सहकारीले हो नि त भन्नु यो कुराले ध्यान दिनु भयो भने हाम्रो सञ्चालन अध्यक्षहरू महिला गरिबीमा सहयोग गर्ने हो भने यो त तपाईँको ज्याकपट हो नि यो सेतो हातले मजाले आउने होइन त अवसर त हो नि सर अब समस्या र यो भन्नुभएको भए पनि लाग्ने हो समस्या त्यही हो बल मान्छे कारणले हामीलाई आपत परिरहेको छ कहिले कता विदेश सहकारी सङ्घ कमिसन गर्न आएर यिनीहरू डराए सबैले सरकारलाई बचार गर्यो बैङ्कहरू डरायो सबै पैसा सहकारीले जाने भयो हामीले के गरेर गर्नुपर्ने पाएन फर्स्ट टाइम नेपालमा पाँच वटा बैङ्कले डिटेल दिन नसक्ने भने किनेरै गऱ्यो केस पनि कहिले गराएको छैन बैङ्कहरू अब तिनीहरूले चाहिँ प्रतिस्पर्धा गर्यो त्यो पनि समस्या हामी बैङ्क जस्तो हामी दिन सक्छौँ हामी भोलिपल्ट काम गर्ने मान्छे नियमित निकायको सुरु गर्छु सो सहकारी सङ्घको पूर्ण नसकेको कतिजना म्यान पर्छ मार्च खाना अब सम्भव छ र यो अर्को कुरा स्थानीय है सहरको स्थानीय निश्चितबाट सहजहरू विश्वास पनि हुँदै जानु हाम्रो ठुलो चिन्ता छ सहकारी शिक्षक र अधिनियम अभियान कार्यमा स्थानीय निकायको सहयोग सहकारी भएन मैले वडा वडामा सहकारीहरू चाहिँ विरोध भइरहेको छ अहिले किन हो थाहा छैन हाम्रो वडा आफूलाई वडाको सहकारी स्तरले एकदम विरोध भइरहेको छ सहकारीमा नलाग्ने यिनीहरू भागी डराइरहेको छ सहकारीको कार्यक्रममा आउनु मैले कति ठुलो एक्सपो गरेँ कोही वडातिर आउनु भनेको होइन दाइ नआउने रे सहकारीमा नजानु भनेको छ देउराले घटना सुनाउन अहिले कोही नजाने हाम्रो मेरो साहबले देउराले सहकारी घटना सुनाउँदा चाहिँ मेरो साहब वडा आलोचित सहकारीमा भएन त्यहाँ गर्नु समस्या अब के गर्ने अब यो के गर्ने भने अलि यस्तै हो नियमित निकायको कार्यमा तीव्रता ल्याउने सर्वसाधारणलाई असल अभ्यास जस्तो आज भएको छ सरकारीको बारेमा सही प्रचार गरिदिनु पर्यो महानगरले सरकारी असही अभ्यास सरकारले कर्ता सूचना केन्द्र एकदम जरुरी छ सबभन्दा बदमास लिने जो बदमास लिनेहरू है सहकारीमा अब बेसी तिर्नु पर्दैन त्यो दुर्गा प्रसाईले गरेर नेपालभरि भगवान् पार्टी आएको छ सहकारीको पैसा नतिर्ने भनिरहेको छ त्यस्तो पनि हुन्छ त्यो कुरालाई रोक्नु पऱ्यो नि त्यस कारणले चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो त्यो महानगरपालिकाले अस्ति गजेन्द्र बेच्छ हाम्रो गोदावरी र कृतिपुरले हिजो पनि आयो नि बेच्छ सहकारीको पैसा दुख्दैन तपाईँहरू दुःखले राख्नुहोस् र लिने अब तपाईँले लिन्छ भने तपाईँहरू सबै स्थानीय सेवा काट्नेछ भन्नुभएको छ त्यो कुरा अब गरिदिनु पर्यो ल यति मात्रै भन्नु पर्थ्यो है त हामीले आफ्नै 55% खाता जम्मा गर्न सकेको छ यो भनेको मासिक रूपमा बचत गरेको हामीले 200 रुपियाँ पर सदस्य जम्मा गरेको अवस्था छ भने यसलाई विगतमा 10 वर्षमा बचत गरेको रकममा हामीले फिर्ता दिएको अवस्था छ भने अहिलेको अवस्थामा अहिले आजीवन यो बचत रकम फिर्ता नहुने भने हामीले त्यो लगिङ गरेर अगाडि बढिरहेको अवस्था भयो र अहिलेसम्ममा हामीले आफ्नै 5% मात्र जम्मा गर्न सकेको अवस्था थियो र त्यस्तै कारोबार बचतमा 9,63,44,634 रुपियाँ रहेको छ त्यो भनेको
बचत प्रकारहरु यस स्कीममा प्रस्तुत गरिएको छ र यी बचत प्रकारहरुमा यी यसरी ब्याज दरहरु दिदै आएका छौ यी बचत प्रकारहरुमा पनि हाम्रो नियमित रूपमा बचत गर्नुपर्ने बचत खाताहरु भनेको नियमित बचत महिला बचत ज्येष्ठ नागरिक बचत भ्रमण बचत र लक्ष्मी बचत हो हाम्रो कुल बचत प्रकारहरुमा छ पाँच वटा बचतहरु त नियमित बचत नै रहेको छ हामीले बचतहरु बचतको लागि चाहिँ नियमित बचतलाई धेरै फोकस गरी आवधिक बचत र अन्य बचतलाई चाहिँ कम फोकस गर्ने गरेको छौ हाम्रो सहकारीमा जम्मा पाँच वटा शीर्षकमा ऋण प्रवाह गर्ने गरेका छौ पाँच वटा शीर्षकमा यी प्रस्तुत ब्याज दरले हामीले ऋण दिने गरेका छौ जसमा हामीले ऋण दिँदाखेरि या कस्टमरहरूलाई ऋण प्रवाह गर्दाखेरि ऋण नीति बनाउने ऋण दिने गरेका छौँ र हामीले ऋण दिँदाखेरि 5C पनि फलो गर्ने गरेका छौँ यी 5C अन्तर्गत क्यारेक्टर कोलाट्रल क्यापेसिटी क्यापिटल र कन्डिसन आउँदछ र यसमा हाम्रो सबभन्दा महत्त्वपूर्ण भनेको मान्छेको क्यारेक्टर हो हामीले ऋण दिँदाखेरि मान्छेको चाहिँ सबभन्दा पहिला नेट हेर्नुपर्छ चाहिँ उसको तिनले चाहना छ कि छैन भन्ने हेर्दा के थाहा हुन्छ त्यो क्यारेक्टर होइन हामी क्यारेक्टर भनेको अब हामी उसको व्यवसाय के छ होइन सबै बुझेकै हुन्छ हाम्रो कस्टमरहरूको उसले के गर्दैछ व्यवसाय कस्तो छ होइन समाजमा उसको दृष्टिकोण कस्तो छ र मानिसहरूले उसको कुप्रति के चाहिँ दृष्टिकोणहरू राखेको छ त्यो हामी पहिला स्टडी गर्छौँ होइन त्यो अनुसार हामीले कोल्याट्रलको हिसाबमा चाहिँ हामीले सिभिल इन्जिनियरलाई राखेर चाहिँ यो भ्यालुएसन गराउने गर्छौँ र त्यसको अनुसार डिस्प्लेस भ्यालु कति आउँछ त्यसको अनुसारबाट ऋण दिने गर्छौँ र यो कस्टमरको किन्ने क्यापेसिटी कस्तो छ त भन्ने पहिला हामी जाँच गर्छौँ उसले गर्ने व्यवसायहरू हेर्छौँ र त्यो अनुसार हामी ऋण दिने गर्छौँ अब अर्को टपिक छ हाम्रो कोष परिचालन यहाँ हाम्रो सरकारीमा रहेका विभिन्न कोषहरू र कोषलाई कसरी परिचालन गरिएको छ भन्ने यस स्लाइडमा प्रस्तुत गरिएको छ हाम्रो सरकारीमा वार्षिक रूपमा संरक्षित पुँजी जीविका कोष तथा सेयर लाभांश कोषका रकम सदस्यहरूलाई वितरण गर्दै आएका छौँ भने विभिन्न कार्यक्रमहरूको लागि शीर्षक अनुसार कोषहरूबाट कोषको रकम परिचालन गर्दै आएका छौँ अब यस सहकारीको कार्य प्रगति विवरण म यो सबैको सामु प्रस्तुत गर्न चाहन्छु यो कार्य प्रगति विवरणमा दुईटा आधुनिक वर्षको विवरण प्रस्तुत गरिएको छ भने 2079-80 सालको चाहिँ प्रोभिजनल अहिले एउटा लेखा परीक्षण नभइसकेको नभएको हुँदा प्रोभिजनल लागत मैले यहाँ प्रस्तुत गरेको छु जसमा हाम्रो आवधिक वर्ष 2078-79 सेयर पुँजी जम्मा रु 1,32,300,000 थियो भने 2079-80 वृद्धि भए 1,39,66,400 भएको छ हाम्रो अलिअलि सहयोग एउटा हो असारमा 2 खर्ब केही पैसा राज्यको पैसा आयो 1 हप्ता भित्र हाम्रा स्थानीय निकायले खर्ब लिएर गइसक्यो अब फेरि यहाँ समस्याको हामी फेरि समस्यातर्फै जाने अब यो समस्यामा हामी कसरी टिक्दैन हामीले कसरी टिकिरहेका छौँ र हामीले टिक्ने रणनीति के हो भन्ने विषयमा चाहिँ विशेष प्रस्तुत के अरे विषय प्रस्तुत हुन्छ भने 5 वटा सरकारी संस्थाहरूका केही अपेक्षा गरेका थियौँ त्यसको विपरीत सबै चाहिँ हामी इतिहासतर्फ गयौँ इतिहास हामीले बोलिरहेका थियौँ यहाँ 20 वर्ष 30 वर्ष अनुभव गरेर साथीहरू हुन्छ मैले के अरे चाहिँ म दोर्जामा 30 वर्ष पढेर के चाहिँ के अरे अनुभव छ भन्नुभएको थिएन उहाँले कलेज पढ्नु भएको छ मलाई पनि सोधेँ 30 वर्षमा तपाईँले अनुभव त भन्नुभयो 1×1+19 गरेर 30 नहाल्नुहोस् त्यो 30 वर्षको अवधिमा तपाईँले नलेज चाहिँ त्यहाँ भित्र के गर के हाल्नु त्यस कारणले पढेको साथीहरूलाई फेरि अनुरोध गर्छु जे बन्दीहरू त्यो पढ्नुहोस् र पढेर फेरि लागि आउनु सक्नु म चाहन्छु र गणेश सरले के कुरा राख्नु भएको छ यो प्रबन्धको व्यवस्था त्यसका लागि सम्बन्धमा आज हाम्रा सभापति त गरिब आदरणीय रविन्द्र महर्जनजी उहाँ कोही सक्दैन मात्रै उहाँले नै पैसा राख्नुभयो 3 लाख रुपियाँ राख्नु भएर एउटा ऱ्यापहरू लगायत हामीले 3 लाख रुपियाँ गरिसकेका छौँ र हाम्रो लक्ष्य चाहिँ के छ भन्दाखेरि भदौ 1 गतेदेखि सहकारीका उत्पादनहरू सहकारीका जुन उत्पादनहरू पनि त्यहाँ राखेर त्यहाँ स्टलमा राखेर चाहिँ बिक्री वितरण गर्ने त्यो एकीकृत बजार एउटा सहकारीको एकीकृत बजारको लागि र न्यूनतम पैसा छ हामी के गरेका छौँ भन्दा एउटा मोडल के हो भने सहकारीले कुनै पनि प्रडक्ट उत्पादन गर्छ भने त्यो प्रडक्ट त्यो स्टलमा लाग्छ हामीले 1 महिनाको धेरै न्यूनतम
Sorry, I'm not going to be able to do it.